Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Stage Bijoy Path. वैसे विपतमा पुनः तपाईहरु बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु. करीब करीब बीचमा पाँच दिन भएछ, चार पाँच दिनदेखि तपाईँहरू मध्येबाट आएको प्रश्नको उत्तर दिन पाएको थिएन बिकज अफ द सेकेन्ड एनिभर्सरी एट गोदावरी काठमाडौँ ललितपुर. त हाम्रो जुन द्वितीय वार्षिक उत्सव थियो हेल्दी लिभिङको, त त्यसको मौकामा जुन प्रोग्राम्सको लागि म आएको छु यति बेला काठमाडौँमा छु. त यो कारणले, त्यो व्यस्तताको कारणले, त्यो त्यस्तै प्रकारको सेड्युलको कारणले यो हुन पाएको थिएन. सो पुनः तपाईँहरू मध्येबाट आएको यो बिचमा आएको महत्त्वपूर्ण प्रश्नहरू लिएर आज फेरि उपस्थित भएको छु. आशा गर्छु ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला, बाकी माइन्ड नगर्नुहोला. कयौँ साथीहरूको जुन पाँच दिन पहिलाको जो क्वेसन थियो मेरो जवाफ आएन भनेर, सायद तपाईँहरूले हुन त मैले अवगत गराइसकेको थियो बिचमा, किनकि क्वेसन एन्सरको सट्टा कयौँ यो प्रोग्राम्सको भिडियोहरू हिजो अस्ति पोस्ट भइरह्यो, त्यो कारणले पनि बिचमा हाल्न पाएको थिइनँ. सो माइन्ड नगर्नुहोला, अप्ठ्यारो नमान्नुहोला, नरिसाउनुहोलाई. त रुद्र गुरुङजीको पहिलो क्वेसन लिँदैछु. गुड मर्निङ सर, तपाईँको भिडियोले धेरैको जीवन परिवर्तन भएको छ, थ्याङ्क्स भनेर कम्प्लिमेन्ट दिनुभएको छ, पोजिटिभ कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच. त डेफिनेटली मेरो माध्यमबाट, मेरो तर्फबाट अथवा बेस्टी बिएपतको तर्फबाट, यदि कसैको लाइफमा पनि यदि केही पनि केही एक पोजिटिभ एटिट्युड पनि यदि पैदा भएको छ, एक मनमा केही उत्साह पनि यदि जागेको छ भने आई एम अल्सो थ्याङ्कफुल फर दिस अल कम्प्लिमेन्ट. होइन, तपाईँहरूको जीवनमा जुन परिवर्तन छ त्यसले म आफूले आफूलाई पनि आभारी मान्नेछु. त्यस्तै रचना सुब्बाजीको क्वेसन अथवा कम्प्लिमेन्ट छ, लामो छ, म पढ्छु, तपाईँ पनि प्लिज ध्यानपूर्वक सुन्नुहोला. धन्यवाद दिपेन्द्र सर, प्रश्नहरूको जवाफ एकदमै चाँडै दिनुभएकोमा. मेरो आँखामा एकदम चिलाउने सुक्खा हुने समस्या विगतको चार वर्षदेखि थियो. तिलगङमा पनि देखाएँ तर यो समस्याको समाधान भएको थिएन. कति आई ड्रप पनि प्रयोग गरेको डक्टरको सल्लाहमा तर ठिक भएन. मैले वेस्टिज आई सपोर्ट प्रयोग गर्न थालेको दुई हप्ता भयो. मेरो आँखाको समस्या अहिले करिब करिब हराइसक्यो भने पनि हुन्छ. त्यसैले गर्दा वेस्टिजको सप्लिमेन्ट्समा मलाई एकदम विश्वास लाग्छ, मेरो लागि यो वरदान साबित भयो भनेर कम्प्लिमेन्ट दिनुभएको छ. त कयौँ साथीहरू जसले नेगेटिभ कम्प्लिमेन्ट दिनुहुन्छ बिचबिचमा, प्रोडक्ट्सलाई महँगो भयो भनेर अथवा अन्य केही न केही यस्तो डाउट गर्नुहुन्छ, यसमा प्योरिटीको केस ग्यारेन्टी छ, यस्ता यस्ता कयौँ प्रकारका जुन नेगेटिभ कम्प्लिमेन्ट्सहरू पनि दिनुभएको हुन्छ, उहाँहरूले यस्तो प्रकारको यो टेस्टोमनी जस्तै हो. यो टेस्टोमनीलाई ध्यानपूर्वक सुन्नुहुनेछ, किनकि जसलाई जसको जीवनमा परिवर्तन आएको छ, जसको हेल्थमा सुधार आएको छ, वास्तवमा उसको लागि त सञ्जीवनीको समान नै काम गर्छ सप्लिमेन्ट्सले. त डेफिनेटली रचना सुब्बाज्यूलाई जुन प्रकारको बेनिफिट्स भएको छ, कयौँ समयदेखि चार वर्षदेखि डक्टर्सको चक्कर काट्नु भएको छ, कयौँ ट्रान्सपोर्टमा खर्च भयो होला, कयौँ औषधिमा खर्च भयो होला, त्यसको बावजुद पनि रिजल्ट आएको थिएन. त आज आई सपोर्टको कारणले उहाँले जुन बेस्ट रिजल्ट महसुस गर्नुभएको छ, इट इज वन्डरफुल. सो त थ्याङ्क यू रचना सुब्बाज्यू, तपाईँले आफूले आफूलाई पनि ठिक गर्नुभयो र तपाईँको यो कम्प्लिमेन्टलाई सुन्ने साथीहरूले पनि सायद यसलाई महसुस गर्नुहुनेछ. त्यस्तै ओम प्रकाशजीको क्वेसन छ, गुड मर्निङ सर, म हजुरको भिडियो रेगुलरली हेर्ने गर्छु. मेरो एउटा क्वेसन छ कि गुगलमा सर्च गर्दा अप्रिल 3, 2019 आइडिएससीबाट स्टिज सस्पेन्डेड गरेको रहेछ, के यो सही हो? प्लिज रिप्लाई गरिदिनु होला, अनि अहिले के छ त्यो पनि भनिदिनु होला. त यस्तो चक्करमा नपर्नु होला. यो आइडिएससी यो इन्डियन डाइरेक्ट सेलिङ एसोसिएसन भनेर यो करिब करिब एमवे कम्पनी जुन अमेरिकाको कम्पनी हो, जो वेस्टिजभन्दा पनि पहिल्यै सुरु भएको थियो र पुरा इन्डियामा एक प्रकारले आफ्नो मोनोपोली ढङ्गले, होइन, त आइडिएससीको सिनियर मेम्बरको हिसाबले मोनोपोली ढङ्गले उसले चलाइरहेको थियो. त जब किनकि अनि लगातार कयौँ सालदेखि इन्डियामा टप डाइरेक्ट सेलिङ कम्पनीको रूपमा अथवा टप टर्नओभर खडा गर्ने कम्पनीको रूपमा एमवे नै थियो, तर अचानक वेस्टिजले लगातार एमवे लगायत कयौँ इन्डियाका कयौँ यस्ता डाइरेक्ट सेलिङ कम्पनीहरूलाई बिट गर्दै जब नम्बर वान पोजिसनमा लगातार आउन थाल्यो, त्यसपछि डेफिनेटली हो एक जियोलेसी एक राजनीति सुरु भयो. त यसै अन्तर्गत एमवेको
एमवे जुन कम्पनी छ अहिले सायद इन्डियामा त त्यो बिल्कुल नै ब्यान्ड भइसकेको छ, त्यसको हेड अफिस आदिलाई पनि सिज गरिदिइसकेको छ गभर्मेन्टले। त उसले एक बदनियतपूर्वक यो कदम उठाएको थियो जसको नेगेटिभ रिजल्ट उसले आफ्नो आफ्नो बिजनेसमा पनि पाएको छ। सो तबाकी 19 जे भए पनि नभए पनि त्यसको वेस्टिजको क्यारियरमा केही फरक परेको छैन, कम्पनीलाई केही फरक परेको छैन लाजवाब तरिकाले। त्यसपछि झन् 19 यो घटनापछि झन् कम्पनीले आफूले आफूलाई सबैभन्दा म्याक्सिमम् टर्नओभर खडा गर्यो, कयौँ यस्ता रेकर्डहरू ब्रेक गरेको छ। मतलब त्यो एक प्राइभेट अर्गनाइजेसन थियो जुन कुनै गिनी चुनी कम्पनीले आफ्नो मोनोपोली गरिरहन्थे, त उनीहरू एक जब वेस्टिजले अकल्पनीय तरिकाले प्रगति गर्न थाले, उसका कयौँ टप लिडर्सहरू वेस्टिजमा आउन थाले आफ्नो स्वइच्छाले, हो त्यसपछि एक जोलेसी बस यस्तो गरेको हो। त्यसको कारणले कम्पनीको ग्रोथ भयो तर त्यसको कारणले कम्पनीको केही पनि माइनस भएको छैन, निश्चिन्त रहनुहोला है। त्यस्तै लक्ष्मण अर्यालज्यूको एउटा सायद नेगेटिभ खोपडी नै जस्तो लाग्छ मलाई, यो 700 पर्ने फाइबरलाई 1375 भन्छ, ठग्न पनि कति ठगेको यो वेस्टिजले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। नमस्कार, यो वेस्टिजले धेरै ठगी गर्नेछ, समयमै बुझ्ने कोसिस गर्नुहोला। महाठग त तपाईँकै जस्तो लागिरहेछ होइन। त अर्को कुरो, किनकि जब केही चिज थाहा हुँदैन त त्यसको मुख नखोल्दा नै राम्रो हुन्छ, म बार बार भन्छु। अब यो फाइबर भनेको के हो सायद उहाँलाई थाहा पनि छैन होला, फाइबर कुन चाहिँ कुन तत्त्वबाट कुन एक्सट्र्याक्टबाट बनेको, जस्तो यसमा चिक्रुडुड एक्सट्र्याक्ट, माल्टाडक्सटिन, ग्वारगम, त योबाट निकालेको स्पेसल फाइबर हो होइन। त फाइबर निकाल्ने कयौँ स्रोतहरू हुन्छ, गाउँबाट निकालेको हुन्छ कोहीलाई, कुनै कयौँ यस्ता कयौँ सोर्सहरू हुन्छ। त तपाईँको जुन फाइबर छ, तपाईँको कुनै पनि प्रोडक्ट छ, कुन क्वालिटीको हो, कुन सोर्सबाट त्यसको एक्सट्र्याक्सन लिएको छ, त यो माथि त्यसको रेट निर्धारण हुन्छ। केवल फाइबर के अरे भन्छ नि, साउन्डमा आँखा फुट्या गुरुलाई सधैँ हरियो देख्छ भने जस्तो। त यो मान्छे मलाई यस्तो लाग्छ कि कहाँ कहाँ 10 धक्का खाएर यस्तो लोभी यस्तो टाइपका मान्छेहरू नबुझिकन यस्तो कम्प्लिमेन्ट दिने मान्छेहरू कस्तो हुन्छन् भने लालची स्वभावका हुन्छन् होइन, फट्कु स्वभावका हुन्छन् क्या। त यस्ता व्यक्तिहरू कयौँ योभन्दा पहिला गलत कम्पनीहरूमा जहाँ लालच दिएका हुन्छन्, बस यहाँ लगाऊ अनि त्यसपछि पैसा फल्छ भन्ने यस्ता कम्पनीहरूमा फसेका हुन्छन्। अनि त्यसपछि यहाँ आएर त त्यस्तो सर्टकट त केही पनि छैन, यहाँ त मेहनत गर्नुपर्छ, बस इन्भेस्टमेन्ट गर्नु पर्दैन तर मेहनत गर्नुपर्ने हुन्छ होइन। त यो जुन शानदार जति पनि प्रोडक्ट्सहरू छ यसलाई रिकमेन्ड गर्नुपर्ने हुन्छ। त यस्ता अल्छी क्याटेगोरी, किनकि प्रशंसा गऱ्यो भने त फेरि काम गर्नुपर्छ, अनि त्यसपछि विरोध गरिदियो भने त कर्नी काटे भइगयो, कसैले भन्दा पनि भन्दैन होइन, यो जसले पनि उसलाई चिनेको हुन्छ। त जो मान्छेको दिमाग बिल्कुल सुन्ने जस्तो लाग्छ, अब त्यसलाई फेरि कसले मुख लगाइरहनु होइन। सो त यस्तै टाइपको हुन्छ। प्लिज, पहिला त चिज के को हो होइन, तपाईँको जुत्ता 200 पनि जुत्ता तपाईँले दिन सक्छु, 2000 पनि, 2,00,000 पनि जुत्ता देखा छैन भने मसँग आउनु। घडी 50 को नि घडी छ आजको डेटमा, 500 पनि छ, 500,000 पनि छ, 5 करोडको पनि छ, यदि थाहा छैन भने आउँदा हुन्छ म कहाँ है। त सो अब A to Z यो धरतीमा यहाँ यस्तो त भनेको छैन कि यो सामान्यतया 1,000, 1,200, 1,500 15,00,000 त भनेको छैन, तर जुन प्रकारको डिफ्रेन्स उहाँले देखाइरहनु भएको छ, त्यसको क्वान्टिटी, त्यसको सोर्स, त्यसको क्वालिटी, मैले साबुनकै कुरा गर्दाखेरि गुगलमा यदि अलिकति पनि अक्कल छ, अक्कलको त्यो अक्कलमा यदि ढक्कन लागेको छैन भने साबुन सामान्य 100 ग्रामकै त्यही सामान्य साबुनमा यदि गुगलमा गएर टाइप गर्ने भने यही नेपालभित्र तपाईँ जस्तो मान्छेले त सायद 10 रुपियाँकोले नै आउँछ होला, सायद 10 रुपियाँको साबुनले नै काम चलाउने गरे होला, के थाहा भए खरानले पनि चलाउने गरे कि होइन। तर यही मार्केटमा यदि गुगलमा गएर टाइप गर्नुभयो भने 1300 रुपियाँको एउटा टिकिया पनि साबुन पाइन्छ मार्केटमा। के हो साबुन त साबुनै हो तपाईँको दृष्टिकोणले, 1300 र तपाईँको 10 रुपियाँमा अन्तर देख्नु भए भएन, 1300 र 20 रुपियाँ 30 रुपियाँमा अन्तर देख्नु भए भएन। त सो त यो फ्याट यो दुई तोलाको मुख खोल्नुभन्दा पहिला प्लिज अलिकति गहन तरिकाले अध्ययन गर्नुहोला। त यो जति पनि जे पनि प्रोडक्ट्सहरू हुन्छ, चाहे फाइबर्स होस् चाहे प्रोटिन्स होस्, त्यसमा प्रोटिनको हो भने कति पर्सेन्ट प्रोटिन छ, कुन कुन सोर्सबाट त्यो प्रोटिन निकालिएको छ, अथवा फाइबर छ भने त्यो कुन कुन स्रोतबाट निकालिएको फाइबर हो,
तो अंतर पर्छ नि हैन सो जान्नको लागि जब सुन सुनलाई सुनै भन्छ तर त्यसमा 24 22 18 किन क्यारेट भनिएको भन्नु भने हो यस्तै टाइपले हर चिजमा अन्तर आउन सक्छ तर अलिकति होस् ठिकानामा राखेर को कम्प्लिमेन्ट गर्ने भने कमसेकम आफूले केही गर्न नसके पनि अरूलाई त भान्न भएन भन्नु भने त आफूले पनि केही गर्न सक्ने आफूले पनि सिनको भात्न नसक्ने अनि अरूले गर्दा गर्न लागेकोलाई पनि व्यवधान उत्पन्न गर्ने गरे हेर्नु हजारौँ व्यक्तिहरू आज आफ्नो लाइफ परिवर्तन गरिरहेका छन् होइन त पार्टी अल्छी भएर यस्तो त्यो किनारामा बसेर यसरी त्यत्तिकै बखम्पुस टाइपको क्वेसन गरेर कहिले पनि काम चल्दैन लक्ष्मण अरियालजी यदि डिटेल्समा यदि यसको बारेमा होइन यो डाइटी फाइबर वास्तवमा यो तपाईँसँग परेको यो यसको यति रेट किन हो भनेर यदि सोध्नु छ भने भोलि तपाईँले पर्सनली कल गरेर पनि सोध्न सक्नुहुन्छ अनि अर्को कुरो ध्यान राख्नु होला फेरि तपाईँले यदि मार्केटमा बिल्कुल थर्ड क्लासको यो फाइबर भनेर तपाईँलाई आँटा अथवा मैदा प्याक गरेर दिएको होला नि भन्नु भने हो त्यसलाई तपाईँले 700 रुपियाँमा हालिरहनु भएको छ यहाँ तपाईँले 1375 भन्नुभएको छ तर हेल्थ डेलिभरीको प्लेटफर्म एक यस्तो प्लेटफर्म हो जहाँ यदि सही तरिकाले लिनुभयो भने तपाईँलाई यो 400 रुपियाँको पर्न जान्छ सिस्टमको हिसाबले गर्नुभयो भने कम्पनीले तपाईँबाट 1375 लिएको हुँदैन कम्पनीले एक सिस्टमको तहत तपाईँ केवल कन्ज्युमर हो तरिकाले किन्नुहोस् 40-50% त तपाईँले त्यहीँनिर माइनसमा पाउन सक्नुहुन्छ 50% माइनस गरिदिनु भने कति हुन्छ यो 600 लमसम हुन्छ तपाईँको अन्त सस्तो भयो त्यसपछि पनि कयौँ प्रकारको बोनसहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ सो त हर तरिकाले हेर्ने भने बिल्कुल आई क्यान रिप्लाई यु तपाईँलाई रिप्लाई गर्न सक्छु सो तर सही प्लेटफर्मबाट क्वेसन गर्नुहोला त्यही रिक्वेस्ट गर्न चाहन्छु त साथीहरू यो भिडियो लामो भइसकेको छ बाँकी क्वेसन लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु जाँदा जाँदा यदि बेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नुहोला भिडियोलाई पुरा हेर्नु लाइक गर्नु आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यू वेल्थ